हेलो सबैजनालाई नमस्ते होइन। अब आज हाम्रो टपिक सुरु गरौँ है। आज हामी चाहिँ एउटा पेट्रोल पम्प किन्ने डिसिजन बारेमा हेर्छौँ अनि क्याफे पनि खोल्छौँ कि अनि फुडसल हुन्छ नि, फुडसलको पनि एउटा बिजनेस कसरी चाहिँ के आधारले चाहिँ कतिसम्म गर्न सकिन्छ भन्ने व्यवसाय गर्ने भन्ने कुरा चाहिँ डिसिजन लिन्छौँ क्या। र यसमा प्रोजेक्टेड रिपोर्ट पनि गर्छौँ है, प्रोजेक्टेड रिपोर्ट पनि गर्छौँ। कतिजनाले मागिराख्नु भएको थियो एउटा प्रोजेक्टेड रिपोर्टको स्याम्पलमा एक्सेल सिट दिन्छु है, त्यसपछि त्यसको रिलेटेड एक्सेल सिटहरू म सबै प्रोभाइड गरिदिन्छु। फर्स्ट भनेको ग्रस प्रफिट होइन। ग्रस प्रफिट भने के हो त? वास्तवमा ग्रस प्रफिट भनेको यस्तो प्रफिट हो जसमा चाहिँ अरू खर्च जोडिएको हुँदैन, यो खर्च कन्ट्रोल गर्न सकिँदैन। यस्ता खर्च ग्रस प्रफिटमा जुन खर्च घट्छ नि त्यो खर्च चाहिँ हामीले कन्ट्रोलै गर्न सकिँदैन क्या। त्यो हुन्छ बिक्री गर्नको लागि त्यो खर्च अनिवार्य गर्नुपर्छ र बिक्रीकै रेटमा त्यो खर्च पनि बढ्छ। एक्जाम्पल लागि पेट्रोल व्यवसायीले तेल त किन्नु पर्यो, आयल निगमबाट किन्नु पर्यो, पर्चेज रेट त उसले गर्दैन, अर्को सप्लायरले डिटरमाइन गरिदिन्छ है। त्यसपछि सेल गर्नु पर्यो, सेलमा पनि एउटा मार्केट रेट इस्टाब्लिस भइसकेको हुन्छ। त्यसैले जिपी मार्जिन भनेको चाहिँ यस्तो प्रफिट हो जसको तपाईँको एबीसी पेट्रोल पम्प र एक्सवाइजेड पेट्रोल पम्पको जिपी मार्जिन हेर्नु भने एउटै हुन्छ। त्यसैले ग्रस प्रफिट त्यति इम्पोर्टेन्ट छ कि एउटा इन्डस्ट्रीको एभरेज लगभग मोटामोटी सबैको सेम हुन्छ, किनभने सबैले गर्ने खर्च एउटै हुन्छ। त्योसम्म चाहिँ त्यस्तो खर्च चाहिँ ग्रस प्रफिट निकाल्नको लागि तपाईँले निकाल्नु पर्यो। अथवा पर्चेज र सेलको ठ्याक्कै मार्जिन कति छ त्यसलाई पनि जिपी मार्जिन भन्यो। यसमा अलिकति ट्रान्सपोर्टेसन कस्ट, डाइरेक्टली त्यो सामान ल्याउन्जेलसम्मको खर्च भनौँ न, तपाईँले बेच्नको लागि रेडी बनाउन्जेलसम्मको खर्च है। ग्रस मार्जिन चाहिँ अब पेट्रोल व्यवसायमा 3.10 को भयो है। त्यसपछि फिक्स कस्ट भनेको अब तपाईँ यो पनि एस्टिमेट गर्न सक्नुहुन्छ। अब पेट्रोल पम्पमा कतिजना स्टाफ चाहिने, एउटा एकाउन्टेन्ट चाहियो है, एउटा मार्केटिङ मान्छे चाहियो, रेन्टल चाहियो, स्टाफलाई यसो चिया नास्ता गरिदिनु पऱ्यो, बिजुली बत्ती भयो, इन्टरनेट भयो, ब्याङ्क चार्जेस भयो, रिन्युअल चार्ज भनेको तपाईँको घरेलुमा दर्ता गर्नु भएको छ भने त्यो वर्षपछि रिन्यू गर्नुभयो, प्रिन्टिङ स्टेसनरी भयो है, ट्राभलिङ खर्च भयो, कसैलाई भाउचर गरेर जा भन्दाखेरि उसलाई त्यहाँसम्मको जाने खर्च दिनु पऱ्यो, मिसलेनियस खर्च भयो। अनि डेप्रिसिएसन त हाम्रो कुल जुन सम्पत्ति छ राजकट्टी जस्तै स्ट्रक्चरहरूको त राजकट्टी भइहाल्छ। यो सबै एक्सेल सिटले निकाल्छ। हाम्रो यो केसमा फिक्स कस्ट चाहिँ 33 लाखको छ है, 33 लाखको। अब खर्च धान्नको लागि गरिने बिक्री यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ। खर्च धान्नको लागि हामीले कति सेल गर्नुपर्छ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट हुन्छ। यो हेर्नुपर्ने हुन्छ ब्रेक इभन सेल हामीले यहाँ 3वटा निकालेका छौँ। एउटा चाहिँ हामीले निकालेका छौँ डेप्रिसिएसनलाई छोडिदिएर। अब डेप्रिसिएसन चाहिँ यस्तो खर्च हो जसमा क्यास आउटफ्लो चाहिँ हुँदैन, नगद त जाँदैन, एकैचोटि गरेको खर्च भन्नु न। डेप्रिसिएसन भनेको एकैचोटि सम्पत्ति किनिन्छ, एकैचोटि खर्च गर्यो, त्यसलाई एकैचोटि धेरै खर्च गर्दा धेरै वर्षको लागि पुग्ने खर्च नै सम्पत्ति हो क्या। त्यो चाहिँ बिस्तारै जति युज गरिन्छ त्यति चाहिँ खर्च दाबी गरिन्छ है। अब यो खर्च क्यास फ्लो त हुँदैन, तर पनि जेनरली प्र्याक्टिस चाहिँ के गर्नुपर्छ भने सबसे बेस्ट प्र्याक्टिस चाहिँ के हुनुपर्छ भने डेप्रिसिएसनबाट क्यास आउटफ्लो नभए तापनि त्यो बराबरको पैसा चाहिँ एउटा ब्याङ्क खातामा राख्ने। भोलि गएर फेरि एसेट्स पुरानो भएपछि किन्नको लागि त पैसा त चाहियो नि, हो त्यो पैसा चाहिँ त्यसरी गर्ने। अब यहाँ मैले 3वटा ब्रेक इभन सेल निकालेको छ। ब्रेक इभन भनेको चाहिँ न खर्च न नाफा हुने न घाटा हुने, ठ्याक्कै सबै खर्चहरू कभर गर्ने। यो एक्सेल सिटमा निक्लिहाल्छ तपाईँको सबै। 23 करोड चाहिँ यस्तो सेल हो जसमा चाहिँ 23 करोडभन्दा कम बिक्री हुन्छ भने त त्यो व्यवसाय छोड्दै भयो, मतलब फिक्स कस्ट घटाउनु पऱ्यो कि त यो धान्नै सक्दैन। 30 करोड भनेको चाहिँ डेप्रिसिएसन र ब्याज गरेर अनि सेयर होल्डरको रिटर्न पनि त हुनु पऱ्यो 18% जति, त्यसलाई पनि कभर गरेन भने 30। यो दुईवटा सेम आउँदैन। यो आउनुको कारण के हो भने जग्गा पनि छ, जग्गाको भ्यालुएसन पनि बढिरहेको हुन्छ। अहिले यसमा डिस्कस गरिहाल्छौँ है एकैछिनमा। 23 करोड 91 लाखभन्दा कम त यो बिक्री गऱ्यो भने तपाईँले ब्याजै तिर्न सक्नु हुँदैन, ब्याज तिर्ने पैसा पनि निकाल्न सक्दैन यो व्यवसायले, ब्याङ्कको ब्याज है। अब फिक्स कस्ट स्ट्रक्चरको भ्यालुएसन गर्ने, किन्नु अगाडि भ्यालुएसन गर्नु पऱ्यो। हाम्रो 2 करोडको स्ट्रक्चरको भ्यालुएसन भयो, 1 लाखको कम्प्युटर भयो, अनि त्यसबाट 2 करोड 1 लाख रुपियाँ भयो भने यो युजफुल लाइफ हालिदिने, कति वर्ष यो टिक्छ यो सम्पत्ति, रेट आफै डेप्रिसिएसन आफै निक्लिहाल्छ है। त्यसपछि वर्किङ क्यापिटल भनेको चाहिँ के हो त? चालु पुँजी, रोटेसन हुनुभन्दा ठ्याक्कै अगाडिको पुँजी भनेर बुझ्छु म चाहिँ। म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिन्छु। किराना पसलमा जानु, आज जानु र 1 वर्षपछि जानु, त्यो किराना स्टोरको सेल हेर्नु, त्यो राखेको स्टक राख्ने हेर्नु, सामान जहिले पनि हुन्छ क्या त्यहाँ। तर 1 वर्ष अगाडिको सामान नहुन सक्छ, नयाँ सामान रोटेसन भएर आइदिइसकेको हुन्छ। तर त्यति बराबरको सामान त जहिले किनेर राख्नु पर्यो नि, त्यति सामान त सुरुमा चाहियो नि किन्नको लागि।
हो त्यो पैसा भनेको रोटेसन हुनु अगाडिको पैसा। एकचोटि गर्नुभयो त्यहाँदेखि त बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने किन्ने कुरो सुरु हुन्छ। तर इनिसियल पुँजी जुन चाहिँ वर्किङ गर्नको लागि चाहिन्छ, फर्स्ट त्यो सेल भर्नको लागि चाहिने, डेप्टर्स पनि त्यही हो, पुरानो बाँकी तिर्छ फेरि नयाँ बाँकी गरिहाल्छ। त्यसैले यो डेप्टर्स यो चाहिँ व्यवसाय गरुन्जेलसम्म तपाईँको पैसा फस्छ क्या, भनौँ पैसा चाहिन्छ तपाईँलाई यति बराबरको पैसा चाहिँ। अब एभरेज औसत पनि खर्च पनि त दिनु पर्यो, खर्च लगभग 1 महिनाको खर्च चाहिँ हाम्रो चाहिरहेको छ हामीलाई सधैँ। फेरि इनिसियल्ली 1 महिनाको खर्च चाहिँ हामीलाई चाहियो, यो डेप्रिसिएसन बाहेकको हो है। त्यसो गरेर 64 लाखको खर्च चाहिँ हामीलाई चाहियो है। त्यसपछि ल्यान्डको कुरा गरौँ, हामीसँग ल्यान्ड छ, एडभान्सेस त डिप्रिसिएट हुँदैन है, जग्गा धितो राख्नु पर्यो। 6 करोड रुपियाँको चाहिँ हाम्रो जग्गा छ है। अब जग्गालाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब तपाईँले कति वर्षमा डबल हुन्छ त, मान्नु यो केसमा हामीले 5 वर्षमा डबल हुन्छ भने, जस्तै 6 करोडको 12 करोड 5 वर्षमा हुन्छ भने ठ्याक्कै डबल हुन्छ भने 6 करोड ठ्याक्कै 12 करोड हुनलाई 5 वर्ष लाग्छ भने चाहिँ 2 गुणा हुन चाहिँ 14.87%ले ग्रोथ आउनुपर्छ त्यो व्यवसायमा, अनि मात्रै त्यतिको तपाईँले पाउनुहुन्छ। त्यसो गर्दाखेरि जग्गाको वार्षिक रूपमा 82 लाख रुपियाँले बढिरहेको हुन्छ, मतलब कम्पाउन्डिङ तरिकाले नै बढ्छ। 82 लाखले बढ्छ भने त्यो त अनरियलाइज्ड गेन हो है, अनरियलाइज्ड गेन हो। तर ब्याङ्कबाट ऋण लिनु भएको छ भने त ब्याज त तिर्नु पर्यो, भनेपछि त बिक्री त बोक्नु पर्यो। तर सेयर होल्डरलाई यस्तो प्रेसर चाहिँ दिनु भएन कि होइन तपाईँले पेट्रोल पम्पले कमाउन सक्दा त जति पनि कमायो भयो, ब्रेक इभन भनेको त निम्नतम सेल हो नि त, त्योभन्दा माथि त जति गरे पनि भयो। तर सेयर होल्डरलाई यो चाहिँ भन्नु भएन कि लु सेयर जग्गाको पनि त दाम बढिरहेको कन्सिडर गर्नु पर्यो नि त, त्यसैले सेयर होल्डरको रिटर्न बा जग्गाकै मूल्यले भोगिदिरहेछ कि। त्यसैले अहिलेको केसमा हाम्रो ब्रेक इभन सेल हाम्रो डेप्ट र डिप्रिसिएसन कभर गरेर र सेल कभर गरेर एउटै मतलब सेयर होल्डरलाई रिटर्न गरेर एउटै आएको, किनभने जग्गाले पनि भोगिदिरहेछ है। सोर्सेस अब कहाँबाट ल्याउने त पैसा, अब उयो पैसा त चाहियो भनेपछि वर्किङ क्यापिटल फाइनेन्स जेनरली 70 देखि 80% गरिदिन्छ ब्याङ्कले, फिक्स एसेट फाइनेन्स 50% गरिदिन्छ, ब्याङ्कको ब्याज दर 13.50% छ। सेयर होल्डरको निम्नतम तपाईँले आफू पुँजी गर्नुहुन्छ भने 18% तपाईँलाई रिटर्न चाहिन्छ भने हाम्रो 8 करोड 66 लाख रुपियाँको हामीलाई टोटल एसेट्स चाहिन्छ। त्यसमा हामीले 46 लाख वर्किङ क्यापिटलबाट पायौँ, फिक्स एसेट फाइनेन्सबाट 4 करोड गरेर 4 करोड 46 लाख टोटल ब्याङ्कले लोन फाइनेन्स गरिदियो भने सेयर पुँजी चाहिँ 4 करोड 20 लाख आफूले पैसा हाल्नु पर्यो है। अब यहाँ त इन्जिनियरले भ्यालुएसन गराएर धेर सम्पत्ति देखाएर पनि गर्छन्, तर अहिले यो केसमा चाहिँ भन्नु खोजेको त्यसमा हो भने अब तपाईँले 8 करोड 66 लाख कहाँ खर्च हुन्छ भन्दा तपाईँले पहिला 2 करोड 1 लाख रुपियाँ 2 करोडको स्ट्रक्चर भयो, 1 लाखको कम्प्युटर भयो, एडभान्सेस 1 लाख रुपियाँ, 6 करोडको जग्गा, त्यसपछि वर्किङ क्यापिटल चालु पुँजी पनि त सुरुमा त पैसा चाहियो नि त सामान किन्नलाई, हो त्यो पैसा मात्र 8 करोड 66 लाख तपाईँको त्यहाँ छ। यो सबै फर्मुलाले क्यालकुलेट गर्छ है। अब भ्यालु अफ फर्म के यो यहाँ इग्नोरिङ डेप्ट लिभरेज भन्ने यो चाहिँ मेथड 1 मेथड 2 भनेर सम्झिनुलाई। यो मार्केट भ्यालु अफ टेङ्गिबल एसेट्स भनेको के हो भने हामीले जस्तै अगाडिको स्लाइडमा हेर्नु भयो भने ठ्याक्कै त्यो 8 करोड 66 लाखको हामीलाई सबै सम्पत्ति चाहिएको छ नि त, हामीले सबै जोड्यौँ कि हामीलाई यति चिज चाहिन्छ भनेर, त्यही नै त हो भ्यालु अफ फर्म। अर्को चाहिँ के हुन्छ भने तपाईँको 9 करोड 82 लाख र 9 करोड 64 लाख रुपियाँको मेथड 1 र मेथड 2 भन्ने छ। यसमा चाहिँ के हो भने यो व्यवसाय किन्दा म्याक्सिमम 9 करोड 64 लाखसम्म मात्रै हाल्न सकिन्छ, त्योभन्दा ज्यादा नहाल्नु होला। 9 करोड 64 लाख भन्दा ज्यादा हाल्नुभयो भने त तपाईँको उयो प्रफिटै हुँदैन। यो चाहिँ जग्गाको मूल्याङ्कनले गर्दा यो भ्यालुएसन फरक परेको हो। स्लाइड हेरौँ है, एक्सेल सिट हेरौँ। यहाँ मैले तपाईँहरूलाई बनाइदिएको छ। अब हामी पेट्रोल पम्पको हेर्ने कि अब फुटसलको पेट्रोल पम्पको त हेरिहाल्यो ल, फुटसलको कफी सपको हेरौँ सुरुमा। यो मलाई एउटा साथीले कफी गर्ने हो, कफी सप गर्ने भन्दै थियो होइन। अब कसरी गर्ने त सबसे सुरुमा यो सिट चिनौँ। तपाईँको 3वटा छ, इनपुट योर बिजनेस डिटेल, स्न्यापसट र समरी सिट भन्ने छ। इनपुट योर बिजनेस डिटेलमा जहाँ यो कलरको हुन्छ नि, यो कलरको जुन 40% ल्याए यहाँ जुन छ नि हो, यसमा चाहिँ तपाईँले टाइप गर्ने हो, अरू चाहिँ फर्मुलाबाट आउँछ ल। तपाईँलाई चित्त बुझेन भने आफैले उयो चेन्ज गर्ने, तर यो हालेको फिल्डहरू चाहिँ चेन्ज नगरिदिने, यहाँ चाहिँ चेन्ज गर्न पाइयो। जस्तै यो जुन छ नि, अब 40% जिपी रेसियो 40% यसरी टाइप गरिदिने। तपाईँको व्यवसायको कति छ, अब यो कफी व्यवसायको मान्नु 40% को हुन्छ भने अब स्टाफ सेफलाई तिर्नु पर्यो। यहाँ मैले फर्मुला हेर्नु 2 × 2,50,000 × 25,000 × 13 भने 25,000 सेफलाई तलब दिने हो। 13 महिनाको दसैँको भत्ता पनि दिनु पर्यो। 2 जना सेफ राख्ने भने 6,50,000। त्यसपछि मार्केटिङ गर्नु पर्यो, अलिकति एडभर्टाइजमेन्टहरू गर्नु पर्यो। अब जग्गा त किनिँदैन, यसमा अब भाडा तिर्नु पर्यो है, स्टाफको वेलफेयर, बिजुली, बत्ती, पानी र डेप्रिसिएसन यहाँ आयो। त्यसमा डेप्रिसिएसन तपाईँले केही गर्नु पर्दैन, यो आफै आउँछ फर्मुलाबाट। 13,84,000 चाहिँ तपाईँले 48,000 चाहिँ तपाईँले फिक्स खर्च गर्ने हुनुभएको छ।
अब तपाईँले ट्रस्ट चाहिँ यसो सोरुम उयो गर्नु पऱ्यो नि त, तपाईँले यसो मतलब कफी सपलाई त बनाउनु पऱ्यो नि त। 12 लाख रुपियाँ त्यहाँ खर्च गर्नु, 12 लाख रुपियाँको लगभग त्यो सामानको कस्ट आउँछ त्यो बनाउँदा। अब फर्निचर चाहियो 5 लाख रुपियाँ जतिको, र प्रिन्टर कम्प्युटर प्रिन्टर 1 लाख रुपियाँ गरेर 18 लाख रुपियाँ चाहिँ तपाईँलाई यो पुँजी चाहियो है, यो पैसा चाहियो। त्यसपछि डिपोजिट दिनु पऱ्यो जग्गा उयोलाई 1 लाख रुपियाँको भनौँ। जग्गा छैन हाम्रो, हामीले यहाँ 5 वर्षमा डबल, जग्गा छैन भने 0 लेखिदिनु, छ भने लेखिदिनु। जग्गा अब कफी सपमा त बनाउनु हुँदैन। तपाईँले यहाँ 7 वर्षमा जग्गा डबल हुन्छ भने 10% रिटर्न हुन्छ। 2 वर्षमा जग्गा डबल हुन्छ भने तपाईँको 41% रिटर्न हुन्छ। तपाईँलाई म गरेर देखाइदिन्छु। 6 करोडको दिन्छु, 1 2 3 4 5 6 7 है, 6 करोड हेर्नु है त। 6 करोडले कति कमायो? 41% कमायो। कति आयो? 2 करोड यति भयो। अब यो पैसा र यो ब्याजको पैसा जोड्नु पऱ्यो है। फेरि यसले कति कमायो अर्को वर्ष? फेरि यही 41% कमायो। अब यो पैसा र यो पैसा जोड्नु भने चाहिँ ठ्याक्कै 12 करोड भइदिन्छ भने चाहिँ डबल भइदियो नि त पैसा। त्यसैले डबल हुनको लागि कति वर्षमा डबल हुन्छ? मानिलिउँ 5 वर्षमा जग्गाको मूल्य डबल हुन्छ। यसलाई हामीसँग जग्गा छैन। त्यसपछि एभरेज स्टक मोटामोटी अब कफी सपी ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यसमा सामान के बेकरी सेकरी के गर्दाखेरि लगभग ल भनौँ न 2,50,000 को चाहिँ तपाईँलाई यसमा चाहिन्छ। 50,000 त बाँकी अब साथीभाइ आउँछन्, को आउँछन्। एभरेज खर्च तपाईँ स्टाफको तलब सलब के तिर्नु पऱ्यो, त्यसको लागि त पुँजी त चाहियो नि त इनिसियल्ली गर्दा 3,86,000 चाहिँ हामीलाई सुरुमा पुँजी चाहिन्छ। गर्दा टोटल हाम्रो इन्भेस्टमेन्ट भनेको 22 लाखको हुन्छ। 22 लाखको इन्भेस्टमेन्ट हुन्छ, 22 लाखको इन्भेस्टमेन्ट। त्यसपछि अर्कोमा जाउँ। 70% ब्याङ्कले फाइनेन्स गरिदिन्छ भनेर मान्ने हो भने, अथवा 80% कति तपाईँको ब्याङ्कले फाइनेन्स गर्छ पुँजी वर्किङ क्यापिटलमा 80% फाइनेन्स गरिदिन्छ भनेर मानौँ। फिक्स एसेट फाइनेन्स 50% भनौँ है, ल 60% गरिदिन्छ अरे, अथवा 50%, यसमा 50 भनिदेऊ। ब्याङ्कको ब्याज दर अब 11% छ अरे, भन्नु 11% छ है। सेयर होल्डरलाई 18% को रिटर्न चाहियो र एभरेज ट्याक्स दर अब 25% छ। अब तपाईँको ट्याक्स तिर्नुहुन्छ भने अब प्रालीमा छ भने 25% फ्ल्याट लाग्यो। तपाईँको औसत कति ट्याक्स हुन्छ त्यो लेखिदिनु होला। अब मैले यहाँ 0 लेखेर पनि हेर्छन् कि कति मान्छे कर तिर्दैन नि त, तर त्यसो नगर्नु होला। 0 राखेर हेरौँ एकचोटि एभरेज ट्याक्स दर। ट्याक्स त तिर्नु पर्यो है। अब ट्याक्स राखेर हेर्नु, अब ट्याक्स अहिले 0 राखेर हेर्दा पनि भयो है। अनि त्यसपछि 25%, अहिले 25% फेयर कारोबार गर्नुहुन्छ भनेर सम्झौँ न त, त्यस्तो नगर्नु होला। सेयर होल्डिङ फाइनेन्स अब तपाईँलाई 9,97,000 को हुने भयो। सेयर होल्डर भने आफूले पुँजी 9 लाख को राख्नु पऱ्यो, 12 लाख रुपियाँ ब्याङ्कले फाइनेन्स गरिदिनु भयो। यो सबै फर्मुलाबाट क्यालकुलेट भयो। त्यसपछि 22 लाख रुपियाँ चाहिँ तपाईँको यो जुन 22 लाख रुपियाँको अघि जुन पैसा चाहिएको थियो त्यसमा 44% आफूले गर्नु पऱ्यो, 56% टोटल वर्किङ क्यापिटल र फिक्स गरेर 18% तपाईँको रिटर्न गरेर 3,12,000 रुपियाँ चाहिँ तपाईँलाई चाहिन्छ है। यति तपाईँले डिटेल हालेपछि अरू सबै अटोमेटिक बन्छ है। त्यसपछि यहाँ हेर्नु, हामीलाई डेप्री 29 लाखको तपाईँले 29 लाख बराबरको 29,37,000 बराबरको चाहिँ तपाईँले कफी बेच्नु पऱ्यो डेप्रिसिएसनलाई छोडेर। डेप्रिसिएसन पनि इन्क्लुड, डेप्रिसिएसनमा त क्यास आउटफ्लो हुँदैन भनिएको छ नि त। अब डेप्रिसिएसन र ब्याज खर्च दुइटै कभर गर्ने भने 37 लाखको हुन्छ र सेयर होल्डरको रिटर्न पनि कभर गर्ने 18% आफ्नो पुँजीमा पनि गर्ने 43 लाखको बेच्नु पऱ्यो। 43 लाखको बेच्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै त्यति बराबर रिटर्न हुन्छ। अब कफीको रेट 150 छ अरे, मानिलिउँ 150 छ भनेपछि यहाँ वार्षिक रूपमा कति कफीको कप बेच्नु पर्यो भन्ने आयो, 1 महिनामा कति कफीको कप बेच्नुपर्ने आयो र दिनमा कति कफीको कप बेच्नुपर्ने भन्ने आयो। त्यसैले तपाईँले दैनिक रूपमा 80 वटा कप कफीको बेच्नुभयो भने चाहिँ तपाईँले सेयर होल्डरको रिटर्न 18% पुँजीमा 18% पनि कमाउन सक्नुहुन्छ है। त्यसपछि मार्केट भ्यालु अफ टेङ्गिबल एसेट्स, यो भ्यालु अफ फर्म कति हो भन्दा त्यही 22 लाख रुपियाँ त हो। 22 लाख लगानी गरेको हो, 22 लाख रुपियाँ हाम्रो टोटल सम्पत्ति उयोहरू भयो है। त्यसपछि तपाईँले यहाँ सोर्स अफ फाइनेन्सिङ छ। क्यापिटल वर्किङ क्यापिटलबाट 3 लाख फाइनेन्स हुने भयो, फिक्स एक्सेसबाट 9 लाख फाइनेन्स हुने भयो, 12 लाख रुपियाँ चाहिँ तपाईँलाई ब्याङ्कले ऋण दिने भयो। अघि त हामीले हेऱ्यौँ उता पनि 9 लाख रुपियाँ चाहिँ हामीले गरेर त्यति गरेर 22 लाख रुपियाँ चाहिँ हाम्रो टोटल भयो भने यो हाम्रो पैसा कहाँ लगानी हुन्छ भन्दा 18 लाख रुपियाँ डेप्रिसिएबल एसेट्समा जान्छ, 1 लाख रुपियाँ एडभान्समा जान्छ, जग्गा छैन, वर्किङ क्यापिटलमा 3 लाख गरेर 22 लाख रुपियाँ हुन्छ। हाम्रो जिपी रेसियो 40% आयो। डेट इक्विटी रेसियो अधिकतम 2 टाइम्स हुनुपर्छ, यो म्याक्सिमम 2 टाइम्स हुनुपर्छ। 2 टाइम्स भन्दा ज्यादा हुनु हुँदैन। भनेको तपाईँ 1 रुपियाँ आफू हाल्नुहुन्छ भने म्याक्सिमम 2 रुपियाँसम्म मात्रै ब्याङ्कको ऋण लिनु क्या। यदि तपाईँलाई व्यवसाय मजाले सस्टेन गरेर जानु छ भने चाहिँ 0.1 भन्दा कम आएको त एकदमै राम्रो हो, रिस्क छैन भन्ने कुरा भयो। अब इन्ट्रेस्ट कभरेज रेसियो भनेको 2.69 टाइम्स छ।
तपाईँले यो 34 लाखको सेयर होल्डरको पनि रिटर्न कभर गर्ने यो 43 लाखको सेलको हिसाबले गरे हो। यो तपाईँले मजाले ब्याज तिर्न पनि पुग्छ। डेब्टर टर्नओभर रेसियो 4 दिनको छ। तपाईँको 4 दिनको चाहिँ टोटल सेलको 4 दिन बराबरको चाहिँ बाँकी रहन्छ। तपाईँले वर्षै पछि गरेको 4 दिन बराबरको बाँकी रहन्छ है। 35 दिन बराबरको स्टक रहने भयो, 35 दिन बराबरको होइन। र यो लगभग 90 दिन बराबरको डेब्टर राखे पनि हुन्छ। अब यो मतलब राम्रै आयो। यो लास्ट अडिटेड सेल छ भने चल्छ। अब जस्तै अब पुरानो फर्म किन्न आँट्नु हुँदैछ भने मानिलिउँ उसले चाहिँ 20 लाखको सेल गरेको छ भने तपाईँले 20 लाखको सेल गरेको छ भने चाहिँ 116% बढाउनु पर्यो। मतलब कति छ अब यो अडिटेड छैन, नयाँ व्यवसाय गर्न आँट्नुहुँदैछ है। त्यसरी गरेर यो एनालाइसिस हेर्दा भयो है। समरी सिट छ। समरी सिटमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ फिक्स कस्ट इन्क्लुडेड यहाँ छ। यो त्यही कुराहरू हो, अलिकति बुझिहाल्नुहुन्छ। यो केही पनि छैन यसमा। अब यो भ्यालु अफ फर्म सेल्स भेरिएबल र अरू त यहाँ तपाईँको ब्यालेन्स सिट बनायो। यो ब्यालेन्स सिट यो नाफा नोक्सान बनायो। 43 लाखको सेल हुँदाखेरि तपाईँलाई 1,79,500 बच्ने रहेछ है। तपाईँले जति फिक्स कस्ट घटाउनु भयो त्यति यो चिज बढ्ने कुरा हो है। अब 1,79,500 ट्याक्स पनि तिरियो, सबै कुरा गरियो। पिएल एकाउन्ट आफै बनाऊ होइन। त्यसपछि यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अब आफूले चेक गर्न सक्नुहुन्छ एक्जिस्टिङ फर्मको सेल यदि 30 लाख रुपियाँ छ भने 30 लाख रुपियाँ छ भने यो यसको फर्मको मूल्याङ्कन कति हुनुपर्छ त? भ्यालु अफ फर्म कति हुनुहुन्छ? तपाईँलाई त 30 लाख गर्नुभयो भने त यति बराबरको ऋण लिनुभयो भने त तपाईँलाई यो सेयर होल्डरलाई त नेगेटिभमा गयो भने त पैसै पुग्दैन होइन। तपाईँले ब्रेक इभन 40 लाख त यो 43 लाखभन्दा कम गर्नु सेल गर्नु भने त तपाईँलाई लस हुन्छ। अब मानिलिउँ कुनै व्यवसायको 50 लाखको सेल छ भने वार्षिक रूपमा 50 लाखको सेल छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यो जुन छ नि स्न्यापसटमा यो सेकेन्ड नम्बरमा पोइन्ट आएको छ नि यो भ्यालु अफ फर्म सेल्स भेरिएबल। यो भ्यालु अफ फर्म तपाईँको 22 लाख रुपियाँको मात्रै तपाईँले सम्पत्ति जोडेर भ्यालुएसन निकाल्नु भएको थियो नि, फिक्स एसेट्स वर्किङ क्यापिटल। यसरी तपाईँले सेल्सको टार्गेट चाहिँ यति मिट गर्न सक्नुहुन्छ भने यो फर्मलाई 37 लाख रुपियाँसम्म हाल्दा चाहिँ केही पनि हुँदैन। 37 लाख जस्तै 22 लाख रुपियाँ त तपाईँको उयसको भ्यालुएसन हो नि त, टेङ्गिबल एसेट्सलाई फिजिकल्ली गनेर भ्यालुएसन गरेको। तर यति सेल एचिभ गर्नुहुन्छ भने यो फर्मको भ्यालु चाहिँ 37 लाख हो है। अब यसमा गुडविल सबै इन्क्लुड भयो। 37 लाख हो। सेल ज्यादा भएको कारणले नै गुडविल इन्क्लुड हुन्छ। अब त्यसो हुँदा डेब्ट इक्विटी रेसियो, अब इक्विटी फाइनेन्स तपाईँले डेब्टलाई अब यहाँ चेन्ज गर्न सक्नुभयो। तपाईँलाई अब इक्विटी फाइनेन्स कति गर्ने त? मानिलिउँ तपाईँलाई अब यही 50 लाखको सेलमा तपाईँले 50% इक्विटी फाइनेन्स 50% चाहिँ आफूले गर्ने, 50% चाहिँ ब्याङ्कबाट ऋण लिने भन्ने सोच्नु भएको छ भने भ्यालु अफ फर्म कति हुन्छ त भन्दा 37,81,000 चाहिँ यो फर्मको भ्यालु हुन्छ। यसरी यो सिटमा चाहिँ यो दुईवटा ठाउँ हालेर चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफूले कति सेल दिएर हाम्रो फाइनेन्सिङ क्यापिटल स्ट्रक्चर कति हुन्छ त्यति मात्रै फिल्ड हाल्दाखेरि तपाईँको सबै कुराहरू एनालाइसिसहरू हेर्न सक्नुहुन्छ है। यो पनि बन्द गरिदिएँ मैले। त्यसपछि इन्भेस्टमेन्ट डिसिजन फुटसल खोल्ने अरे क्या यहाँ फुटसल खोल्ने अरे। फुटसलको पनि हेरिदिनु भन कसैले मलाई। इनपुट योर बिजनेस डिटेल, ग्रस प्रफिट मार्जिन यो त सर्भिस नेचरको हो, 100% भयो। अब फुटसलमा के हुन्छ? केही पनि हुँदैन, 100% मार्जिन भयो है। स्टाफ स्यालेरी भयो, मार्केटिङ यो गरेर यति भयो। अब हामीले 25 लाख बराबरको कन्स्ट्रक्सन के सामानहरू लिनु पर्यो है। 1 लाख रुपियाँ एडभान्स मानिदिउँ, जग्गा छैन हामीले किनेको। डेब्टर 50,000 चाहिँ फुटसल बाँकीमै खेल्छन् नि त फुटबल। अनि एभरेज हामीलाई वार्षिक मतलब लगभग 1 महिनाको खर्च धान्ने हिसाबको चाहिँ पैसा हामीसँग हुनु पर्यो। क्रेडिटर हामीलाई कसैले बाँकी दिँदैन भन्ने हुन्छ। 28 लाख रुपियाँको पैसा चाहियो। 28 लाख रुपियाँमा त्यही 70% फाइनेन्स वर्किङ क्यापिटल, 13% अथवा आफ्नो हिसाबले राखिदिनु। कर मान्लिउँ 0%ले हेर्दा पनि भयो है, 15%ले हेरे पनि भयो औसत दरमा। यसमा तपाईँको क्यापिटल स्ट्रक्चर यस्तो छ। त्यसपछि स्न्यापसट डाटा हेर्न सकिहाल्नु भयो। त्यसपछि ब्रेक इभन सेल 8,90,000 बराबरको चाहिँ सेल गर्नु पर्यो तपाईँले विदाउट डेप्रिसिएसन भने। 11,73,000 चाहिँ तपाईँले गर्नु पर्यो र सेयर होल्डरलाई पनि पैसा तिर्ने 18% आफूले लगानी गरेको पुँजीमा 18% कमाउने हो भने 14 लाख रुपियाँ बराबरको चाहिँ उयो गर्नु पर्यो। अब फुटसलको 1 घन्टाको
800 रुपियाँ लिनुहुन्छ, 1 घन्टा त्यहाँ फुटबल खेल्छन् भने 800 लिनुहुन्छ भने तपाईँलाई यही हेरौँ न, सेयर होल्डरको रिटर्न कभर गर्ने हिसाबले 1800 घन्टा तपाईँले लाउनु पऱ्यो, 1800 घन्टा तपाईँको यो चिज लाग्नु पऱ्यो, फुटसल लाग्नु पऱ्यो। पर मन्थ 1 महिनामा 152 घन्टा लाग्नु पऱ्यो भने 1 दिनमा 5 घन्टा औसत दरमा 5 घन्टा फुटसलमा यदि तपाईँको खाली हुँदैन, 5 घन्टा चाहिँ फुटसल लागिरहेको छ भने चाहिँ तपाईँले यो व्यवसाय खरिद गरे अथवा उयो गरे हुन्छ है। यसमा अरू त्यही पुरानै कुराहरू हो, ठिक छ। त्यसपछि मैले बन्द गरेँ, यो दुईवटा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्टको हिसाबले। यो पनि मैले बन्द गरिदिएँ फुटसलको पनि है। त्यसपछि अब तपाईँले यहाँ प्रोजेक्टेड रिपोर्ट हेर्न सक्नुहुन्छ। प्रोजेक्टेड रिपोर्टमा ब्याङ्कलाई दिने भनेको यसरी दिने गरेको छ है। 5 वर्षको उसले माग्यो भने 2 वर्षको अडिटेड रिपोर्ट र 5 वर्ष अरू चाहिँ तपाईँको प्रोजेक्टेड भनेर दिनेछ। यो चाहिँ 2 अडिटेड हालिहालियो है। तपाईँले यहाँ पनि यो प्रोजेक्टेड बनाउँदा पनि अघिकै फर्मुला, अघिकै कुराहरू तपाईँले विचार गर्नु पऱ्यो, 1-2वटा कुराहरू विचार गर्नु पऱ्यो। यो हरियो लागेको चाहिँ रेसियो राम्रो हो, जस्तै करेन्ट रेसियो लगभग 1.5 देखि 2 टाइम्सको बिचमा हुनुपर्छ, क्विक रेसियो 0.1 देखि 8 को बिचमा आउनुपर्छ है। जहाँ चाहिँ 1.5 र 2 को बिचमा आएको छ त्यहाँ चाहिँ हरियो गुड भनेर लागेको छ, आफै कलर लाग्छ है। 90 डेज इन्भेन्टरी 90 दिनको स्टक हुनु पऱ्यो, डेप्टर 90 डेको हुनु पऱ्यो, यो यसो हुनु पऱ्यो भनेर यहाँ आफै लाग्छ। अनि यहाँ अरू फर्मल रेसियोहरू क्यालकुलेट गराएको छ। ब्रेक इभन सेल तपाईँको अब यो टाइमसम्म त तपाईँको लसमै जाने भयो, ब्याङ्कले लोन फाइनेन्स नगर्न सक्ला, त्यसैले यसलाई पोजिटिभ ल्याउनु पऱ्यो तपाईँले जसरी पनि। ब्रेक इभन सेल त ल्याउनु पऱ्यो नि त पोजिटिभ। ब्याज तिर्नको लागि त पैसा हुनु पऱ्यो नि त, त्यो अघि उतै अर्को सिटमा आएर यहीँ पनि क्यालकुलेट हुन्छ तपाईँको। नेगेटिभ छ भने यसलाई पोजिटिभ बनाउनु पऱ्यो तपाईँले है। त्यसरी ब्याङ्क ओभरड्राफ्ट तपाईँको 70 देखि 80%, अब कति फाइनेन्स गर्ने यहाँ फर्मुलाहरू लागिरहेको छ। त्यसपछि यहाँ टर्म लोनको सेड्युल छ। टर्म लोनको सेड्युल यहाँ तपाईँले 50 लाखको ऋण लिने हो भने 11% ब्याज दर, टेन्युर 5 वर्षमा दिने, 60 महिनाको इएमआई कति हुन्छ भन्ने कुरा भयो। टोटल ब्याज तपाईँले यति तिर्नुहुन्छ यो पिरियडभरि र औसतमा यति हुन्छ। अब 12 महिनामा 1 सालमा यति तिरिन्छ, 24 महिना, 60 महिना, 5 वर्षको यसो गरेर तपाईँले इन्स्टलमेन्ट र यो गरेर ब्याज कति हो, ब्याज र प्रिन्सिपलको एमाउन्ट त चेन्ज हुन्छ नि त। अनि यहाँ मन्थली सेड्युल पनि हालिदिएको छ। यहाँ ब्याजको जुन खर्च आउँछ नि, यहाँ ब्याजको खर्च इन्ट्रेस्ट पेमेन्ट भनेर आउँछ नि, यसमा नन करेन्ट ब्याङ्क इन्ट्रेस्ट। जस्तै यो 2200 रुपियाँ छ नि, यो 2200 कति भयो भने 2200 मैले त्यो 2200 रुपियाँ। अब यो तपाईँले यताबाट उताबाट लिङ्क लगाइदिन सक्नुहुन्छ होइन। यो इन्ट्रेस्टको फर्मुला यो त्यसरी लगाएको हुन्छ। त्यसो गरेर तपाईँले ब्याज च्यार्ज प्रोजेक्टेड रिपोर्टहरू यहीँ हेर्नु, यसलाई अध्ययन गरेको है। एक्सेल सिट हो, सबै फर्मुला छँदैछ। ल हस् त, थ्याङ्क यू।